सबैजनालाई गुड मर्निङ तथा नमस्कार। युट्युबको थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ कि आजको भिडियो के को बारेमा भन्दैछ भनेर। आउनुहोस् ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। एप्पलको एयरबड र विन्डोजको पिसी तथा ल्यापटप कनेक्ट गर्ने धेरै तरिकाहरू छन्। धेरै तरिकाहरूमध्ये केही तरिका चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यहाँ स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ अनि यहाँ सर्च बार देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले सिधै ब्लुटुथ टाइप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर ब्लुटुथ एन्ड अदर डिभाइसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाई एड बटन देख्न सक्नुहुन्छ, एड डिभाइस। अनि त्यसपछि यो नगरिकन सिधै अर्को तरिकाहरू पनि छ। जस्तै यहाँनिर सो हिडन आइकन्समा क्लिक गर्नु हो भने यहाँ ब्लुटुथको आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्ने। अनि त्यसपछि यहाँनिर एड अ ब्लुटुथ डिभाइस भनेको छ, यसमा क्लिक गरिसके पछाडि त्यही फिचर चाहिँ अथवा त्यही विन्डो चाहिँ खुल्नेछ। अथवा यसो नगरिकन स्टार्ट बटनमै क्लिक गर्ने, यहाँनिर सेटिङ्समा क्लिक गर्ने। अनि त्यसपछि तपाईले यहाँनिर भ्यू अल डिभाइसेसमा क्लिक गर्नुहोस्। के कुरो चाहिँ याद गर्नुहोस् भने ब्लुटुथ चाहिँ अन हुनु पर्यो। ब्लुटुथ अफ छ भने ब्लुटुथ अन गर्नुहोस् अनि भ्यू अल डिभाइसेसमा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ एड डिभाइस, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको एउटा विन्डोज नयाँ खुल्ने छ, एड अ डिभाइस भन्ने, यहाँ ब्लुटुथमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको चाहिँ जो डिभाइस छ त्यो चाहिँ यसले चाहिँ खोज्न सुरु गर्नेछ। तपाईले यो एयरबडलाई चाहिँ देख्न सक्नुहुन्छ। यो अगाडिपट्टिको भाग हो भने यो चाहिँ पछाडिपट्टिको भाग हो। पछाडिपट्टिको भागमा तपाईले यहाँनिर सानो तपाईले बटन जस्तो देख्न सक्नुहुन्छ। यो बटनलाई चाहिँ हामीले केही समय खिचिराख्नु पर्ने हुन्छ। त्यसको लागि के गरौँ भने पहिला चाहिँ यो एयरबडलाई चाहिँ खोलौँ। खोलिसके पछाडि जो पछाडिको भाग छ यो भागलाई चाहिँ हामीले खिचिराखौँ केही समय। अनि जब अगाडिपट्टिको जो लाइट छ नि यो ब्लिङ्किङ, यो चाहिँ तपाईँको ब्लिङ्किङ गर्न थाल्छ। त्यस पछाडि हातको त्यो बटनलाई चाहिँ रिलिज गरिदिनु होला, यानि छोडिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ हजुरको जो एयरबड छ यहाँ देखाउनेछ। त्यस पछाडि यसमा क्लिक गर्नुहोस्, यो अटोमेटिकली कनेक्ट हुनेछ। अब त्यस पछाडि डाउन गर्नुहोस्। तपाईँको इच्छा अनुसारले जो भिडियो अथवा म्युजिक तपाईँ जे चाहनुहुन्छ त्यो सुन्न सक्नुहुन्छ।